नमस्ते दर्शकबिन, हामी इलाका खबर .com र बीएमपी टेलिभिजनबाट प्रत्यक्ष रूपमा ले मतगणनाको अवस्था के छ भनेर जानकारी दिइरहेका छौँ। हामी बागलुङबाट अहिले प्रत्यक्ष बागलुङको क्षेत्र नम्बर एक, क्षेत्र नम्बर दुई, त्यसै गरी पर्वतको पनि हामीले अपडेटिङ लिएर आएका छौँ। र अहिले बागलुङ जिल्ला क्षेत्र नम्बर एकको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मतगणनाको कार्यक्रम बागलुङ जिल्लाको समन्वयको हलमा भइरहेको छ। र अहिलेसम्म केही समय अगाडि 1042 मत, जो चाहिँ बागलुङ राम्रेखाको मतगणना प्रतिनिधि सभाका लागि सूर्य चिन्ह ल्याएर एमालेका डाक्टर सूर्य पाठकले 394 मत प्राप्त गर्नुभएको छ भने घन्टी चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खेमानन्द कणेलले 364 मत ल्याउनु भएको छ भने संयुक्त गठबन्धन मसालका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जो चाहिँ उम्मेद्वार हुनुहुन्थ्यो, उहाँले चाहिँ 227 मत ल्याउनु भएको छ। 1042 मतभन्दा 227 चित्रबहादुर केसी, खेमानन्द कणेल घन्टी 364 र सूर्य पाठक सूर्य चिन्ह 394 मत ल्याउनु भएको छ भने प्रदेशतर्फ प्रदेश कतर्फ सूर्य चिन्ह लिएर लड्नुभएको हिराबहादुर केसीले 470 मत र रुख चिन्हबाट लड्नुभएको दिपेन्द्र थापाले 449 मत ल्याउनु भएको छ। त्यस्तै गरी बागलुङ क्षेत्र नम्बर एक खमा डिलीराम सुवेदी रुख चिन्ह 919 र नवराज पौडेल सूर्य चिन्ह 324 मत ल्याउनु भएको छ। प्रतिनिधि सभा बागलुङ क्षेत्र नम्बर एकमा सूर्य पाठकले 394 मत ल्याउनु भएको छ भने खेमानन्द कणेल घन्टी चिन्हबाट 394, चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चा ग्लास चिन्ह 227। त्यसै गरी प्रदेश क्षेत्र नम्बर एक कमा खको अवस्था हेरौँ। प्रदेश क्षेत्र नम्बर दुईको प्रतिनिधि सभामा देवेन्द्र पौडेल 80 अथवा 992, मन्जु शर्मा 40 619 ल्याउनु भएको छ भने तिला खत्री 194 घन्टी चिन्हबाट उहाँले चाहिँ मत ल्याउनु भएको छ। त्यसै गरी बागलुङ क्षेत्र नम्बर एकको क्षेत्र खमा दिल्ली राम सुवेदीले 919 मत ल्याउनु भएको छ रुख चिन्ह भने नवराज पौडेल सूर्य चिन्ह 324 र गोविन्द सापकोटा हलो 21 ल्याउनु भएको छ। त्यसै गरी प्रदेश बागलुङ जिल्लाको प्रदेश क्षेत्र नम्बर दुईको खमा लक्ष्मण फुन एमाले सूर्य चिन्ह 831 र द्रोणकुमार रुख चिन्ह 774 मत ल्याउनु भएको छ। र अहिलेसम्म समग्रतामा बागलुङको अवस्था चाहिँ यो रहेको छ। हिराबहादुर खत्री सूर्य चिन्ह बागलुङ क्षेत्र नम्बर एक प्रदेश कमा 470 भने दिपेन्द्र थापा 449 ल्याउनु भएको छ भने प्रदेश दुईको प्रदेश क्षेत्र नम्बर दुईको प्रदेश कमा प्रकाश घर्ती स्वतन्त्र लालटिन चिन्ह 1321 र जित बहादुर शेरचन 1109 मत चाहिँ ल्याउनु भएको छ। भनेपछि भोटको यो अब अहिले मत परिणाम चाहिँ अब केही दिनमा चाहिँ सार्वजनिक हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ, कसले जित्ला जस्तो लागेको छ तपाईँलाई? यो गठबन्धनको हिसाब अथवा नेकपा एमाले दुईवटा पार्टीहरू लडिरहेको अवस्था छ। अब त म आफू एउटा पार्टीमा आस्था होला, त्यो अहिले तपाईँ पत्रकारसम्म त मैले आफ्नो कुरा खोल्न नमिल्न सक्छ, तर जनताहरूमा मतदाताको उत्साह चाहिँ देखिएको अवस्था छैन। अलिकति के लाग्छ यो मतदान प्रक्रियामा चाहिँ नागरिकलाई किन यसो निराश चाहिँ किन भएको छ जस्तो लाग्यो? अलिकति दलप्रतिको अलिकति दलले जुन गर्नुपर्ने जुन थियो काम त्यो गर्न नसकेको अवस्था देखिन्छ। त्यसले गर्दा वैकल्पिक शक्तिहरूलाई चाहिँ हेर्ने स्वतन्त्रहरूलाई चाहिँ चुनाव अहिले भर्खरै यहाँबाट आएको एउटा नतिजामा पनि देखिएको छ। एउटा चाहिँ होइन गठबन्धन प्लस नेकपा एमाले भन्दा पनि अब फरक घन्टी स्वतन्त्र पार्टीले अलिकति मत लिएको देख्दाखेरि यहाँ चाहिँ दलहरूप्रतिको अलिकति वितृष्णा हो कि भन्ने देखिन्छ। ए, भनेपछि नागरिकहरूमा चाहिँ एउटा वितृष्णा छ राजनीतिप्रति र नागरिकहरूले चाहिँ फरक वैकल्पिक शक्तिको पनि खोजी गरिरहेको छ। धन्यवाद यहाँको लागि। यहाँ चाहिँ यो समन्वयको हलमा चाहिँ अहिले मतदानको कार्यक्रम भएको छ, तर के कति भएको छ तपाईँलाई हामी पछिल्लो अपडेट नै देखाउनु गइरहेको छ।